हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल लर्निङ इङ्ग्लिस। आजको भिडियोमा हामीले सिक्नेछौँ WH वर्ड्स, जसबाट तपाईँले अङ्ग्रेजीमा प्रश्न गर्न सिक्न सक्नुहुन्छ। जस्तो कहाँ, कसरी, कहिले, किन, कसको, कुन भनेर चाहिँ यदि तपाईँले क्वेसन सोध्नु पर्यो भने कसैलाई तपाईँले यिनै वर्डको माध्यमबाट चाहिँ कसैलाई प्रश्न सोध्न सक्नुहुन्छ हैन। यदि तपाईँ अङ्ग्रेजी सिक्दै बोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो छ व्हाट। व्हाट WHAT व्हाट भनेको के त? के, काम वा वस्तुबारे प्रश्न गर्न गरिन्छ। व्हाटको प्रयोग चाहिँ हैन, अथवा जानकारी सोध्नको लागि चाहिँ के गरिन्छ त? व्हाटको प्रयोग गरेर चाहिँ हामीले क्वेसन सोध्न सक्छौँ। ओके, अब इक्जाम्पल हेर्नुस्। तिम्रो नाम के हो? हैन, कसैको नाम जान्न मन लाग्यो, के सोध्ने त? व्हाट इज योर नेम? व्हाट इज योर नेम? तिम्रो नाम के हो? व्हाट इज योर नेम? तपाईँ के गर्नुहुन्छ? कसैको कामको बारेमा तपाईलाई जान्न मन लाग्यो, कसरी सोध्नुहुन्छ? व्हाट डु यु डु? व्हाट डु यु डु? तपाईले के गर्नुहुन्छ? व्हाट डु यु डु? यो के हो? व्हाट इज दिस? यो के हो? What is this? What is this? के हो यो? What is this? उनी के चाहन्छिन्? What does she want? What does she want? उनी के चाहन्छिन्? What does she want? तपाईले के खानु भएको छ? What have you eaten? तपाईले के खानु भएको छ? What have you eaten? What have you eaten? यहाँ चाहिँ के भनेर चाहिँ सोध्न सकिन्छ है त। अर्को छ when। when भनेको कहिले है त, कहिले। समय जान्न प्रश्न गरिन्छ। यसको प्रयोग चाहिँ हामीले समय जान्नको लागि चाहिँ प्रश्न गर्न गरिन्छ, अथवा ask about time। ओके, इक्जाम्पल हेर्नुस्। उहाँ कहिले जानुभयो? कहिले भनेपछि समय आयो नि यसमा हैन, कहिले भनेर। When did he go? उहाँ कहिले जानुभयो? When did he go? ऊ कहिले आयो? यसमा पनि ऊ कहिले आयो भनेको समय हैन, समय आयो नि त यसमा। कहिले आयो भनेर। When did he come? When did he come? ऊ कहिले आयो? When did he come? ऊ कहिले उठ्छ हैन, कुन समयमा उठ्छ? उसको उठ्ने समय चाहिँ कहिले हो हैन भन्नु पर्यो। When does he get up? When does he get up? When does he get up? तिनीहरू कहिले जानेछन्? When will they go? When will they go? तिनीहरू कहिले जानेछन्? When will they go? म तिमीलाई कहिले कल गर्न सक्छु? यसमा पनि के त? कहिले, कति बेला हैन, समयमा चाहिँ गर्न सक्छु भन्न सोध्नु पर्यो। When can I call you? When can I call you? अर्को छ where। where भनेको कहाँ। where को प्रयोग कुन ठाउँमा वा कहाँ भन्ने प्रश्न गर्न गरिन्छ है त। ask about place, ठाउँको बारेमा सोध्नको लागि, लोकेसनहरुको बारेमा सोध्नको लागि पर्यो भने चाहिँ हामी where को प्रयोग गर्छौं। केही इक्जाम्पल हेर्नुस्। उनी कहाँ काम गर्छिन् हैन, कुन काम, यहाँ लोकेसन सोध्यौ नि, ठाउँको बारेमा सोध्यौ हैन, कहाँ काम गर्छिन् भनेर। Where does she work? Where does she work? यहाँ चाहिँ महिलाको लागि कुरा गरेको छ है त। केटोको लागि चाहिँ हामीले she को ठाउँमा चाहिँ he प्रयोग गर्ने। ओके, तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तपाई कहाँ हुनुहुन्थ्यो? Where have you been? Where have you been? तपाई कहाँ हुनुहुन्थ्यो? Where have you been? तपाई कहाँ सुत्नु भयो? हैन, कहाँ भनेपछि चाहिँ ठाउँको नाम आयो नि यसमा पनि हैन। तपाई कहाँ सुत्नु भयो? Where did you sleep? Where did you sleep? तपाई कहाँ सुत्नु भयो? Where did you sleep? हामी कहाँ जान सक्छौं? Where can we go?
हामी कहाँ जान सक्छौं? Where can we go? Where can we go? अर्को छ why. Why भनेको के त? किन? कारण बारे सोध्नको लागि हैन, कारण बारे जान्न मन लाग्यो भने चाहिँ हामीले why भनेर चाहिँ प्रश्न गर्ने गरिन्छ हैन। why भनेको त किन? किन रोइरहेको, किन हाँसेको हैन। एक्जाम्पल हेर्नुस्, उ किन रोइरहेको छ? Why is he crying? अथवा उनी किन रोइरहेकी छिन् भन्नु पर्यो। के भन्ने त? Why is she crying? he को ठाउँमा चाहिँ she है त। he भनेको चाहिँ केटो, she भनेको केटी। ओके, तिमी किन खुसी छौ हैन, किन खुसी छिन् त? तपाईलाई कारण जान्न मन लाग्यो। के सोध्ने त? Why are you happy? Why are you happy? तिमी किन खुसी छौ? तिमी किन ढिलो भयो? Why are you so late? Why are you so late? तिमी किन ढिला भयो? अथवा तपाई किन ढिला हुनु भएको? Why are you so late? Why are you so late? तिमी किन झुट बोल्छौ? Why do you lie? Why do you lie? तिमी किन झुट बोल्छौ? Why do you lie? lie भनेको त झुट बोल्नु। ओके, तिमी यो किन भनिरहेको छौ? Why are you saying this? Why are you saying this? तिमी यो किन भनिरहेका छौ? Why are you saying this? के भन्ने त? Why are you saying this? ओके, अर्को छ whose. whose भनेको कसको? सम्बन्ध वा स्वामित्व देखाउन सर्वनामको रूपमा प्रयोग गर्ने गरिन्छ। कसलाई त? whose लाई हैन। whose भनेको त कसको, यो कसको हो हैन, त्यो कसको हो भन्न चाहिँ सोध्नु पर्यो भने चाहिँ हामीले के प्रयोग गर्छौं त? whose को प्रयोग गर्छौं। के एक्जाम्पल हेरौं, यो कलम कसको हो? यो कलम कसको हो त हैन, उसको हो, त्यसको हो, उनको हो, उहाँको हो भन्न चाहिँ त्यस्ता एन्सरहरु आउँछ भने चाहिँ प्रश्नमा के हुन्छ त? whose हुन्छ है त। whose pen is this? ओके, अर्को, त्यो कसको विचार थियो? whose idea was that? पास्टमा भनिएको छ यो चाहिँ हैन, थियो भनेर है त। कसको विचार थियो भनेर। whose idea was that? त्यो गाडी कसको हो? whose car is that? whose car is that? त्यो गाडी कसको हो? कसैलाई तपाईले गाडी देखाएर चाहिँ कसको गाडी हो हैन, whose car is that भन्न चाहिँ सोध्न सकिन्छ है त। उ कसको साथी हो? whose friend is he? उ कसको साथी हो? whose friend is he? उ कसको साथी हो? यो पेन्सिल कसको हो? यो कसको पेन्सिल हो? whose pencil is this? whose pencil is this? यो कसको पेन्सिल हो? whose pencil is this? अर्को छ which. which भनेको कुन। कुन भन्ने प्रश्न गर्न गरिन्छ which को प्रयोग है त। ask about choices हैन, अथवा विकल्पहरु चाहिँ दुई तीनटा मध्ये चाहिँ कुन चाहिँ लिने भनेर सोधिन्छ नि हैन, त्यस्तो बेलामा चाहिँ हामीले which को प्रयोग गर्छौं। ओके, तपाईको झोला कुन हो? झोला धेरै छन् त्यहाँ, अब तपाईको चाहिँ कुन हो भनेर सोध्नु पर्यो। के सोध्ने त? which is your bag? which हैन, कुन, तपाईको झोला कुन हो? which is your bag? मेरो सीट कुन हो? अथवा मेरो कुर्सी कुन हो? which seat is mine? which seat is mine? मेरो सीट कुन हो? which seat is mine? कुन राम्रो छ? which is better? माने तपाई चाहिँ बजारमा केही किन्न जाँदै हुनुहुन्छ, कपडा किन्दै हुनुहुन्छ भने दुईटा मध्ये चाहिँ हैन कुन राम्रो छ भनेर सोध्नुहुन्छ नि, which is better? which is better? हैन, कसरी सोध्ने त? which is better भनेर। ओके, हाम्रो गाडी कुन हो? which one is our car? which one is our car? हाम्रो गाडी कुन हो? which one is our car? तपाई कुन रङ रोज्नुहुन्छ? which color do you choose? which color do you choose? तपाई कुन रङ रोज्नुहुन्छ अथवा तिमी कुन रङ रोज्छौ भन्नु पर्यो। which color do you choose? ओके, अर्को छ who.
हु भनेको को हु को प्रयोग व्यक्ति बुझाउन सर्वनामको रूपमा प्रयोग गर्ने गरिन्छ के त मानिसहरूको बारेमा सोध्नको लागि आस्क अबाउट पीपल ओके मानिसको बारेमा सोध्नको लागि हु को ऊ को हो त्यो को हो उनी को हुन् हैन त्यहाँ को छ हु इज देयर त्यहाँ को छ हु इज देयर यो पनि मान्छेलाई नै इंगित गरेको छ नि हैन त्यहाँ को छ भनेर हैन हु इज देयर तिमी को हो हु आर यु तपाई को हुनुहुन्छ हु आर यु तिमी को हो हु आर यु के सोध्ने त हु आर यु ऊ को हो हु इज ही ऊ को हो यो त के त पुरुषको लागि चाहिँ सोधेको ही भनेको के त केटुको लागि उनी को हुन् भनेको भएपछि के हुन्थ्यो त हु इज सी यहाँ को आयो हु केम हियर यहाँ को आयो हु केम हियर यहाँ को आयो हु केम हियर अर्को छ होम भनेको कसलाई भन्न सोध्नु पर्यो चाहिँ के सोध्ने त होम यो पनि के हो त मानिसहरूको बारेमा सोध्नको लागि चाहिँ हामीले होमको प्रयोग गर्छौं हैन होम भनेको के त कसलाई तपाईले कसलाई देख्नुभयो होम डिड यु सी तपाईले कसलाई देख्नुभयो होम डिड यु सी तपाई कसलाई भेट्न चाहनुहुन्छ होम डु यु वान्ट टु मीट तपाई कसलाई भेट्न चाहनुहुन्छ होम डु यु वान्ट टु मीट तपाई कसलाई पठाउनुहुन्छ होम विल यु सेन्ड तपाई कसलाई पठाउनुहुन्छ अर्को छ के त अर्को हाउ भनेको कसरी अथवा कस्तो यसको प्रयोग चाहिँ हामी मात्रा वा तरिका जान्न प्रयोग गर्ने गरिन्छ है त अथवा प्रक्रिया प्रोसेस म्यानरको बारेमा चाहिँ हामीले हाउ को प्रयोग गर्छौं हैन हाउ आर यु तिमीलाई कस्तो छ तिमीलाई कस्तो छ तपाईलाई कस्तो छ भन्न सोध्नु पर्यो हाउ आर यु म ठीक छु म एकदमै राम्रो छु भनेर यदि उत्तर आउँछ भने चाहिँ के सोध्ने त हाउ आर यु तिमीलाई कस्तो छ ओके तिम्रो दिन कस्तो भयो सोध्नुहुन्छ नि यो पनि हैन कोही घुम्न गएको छ र साँझ आएर तपाईले सोध्नु पर्यो कस्तो रह्यो त तिम्रो दिन कस्तो भयो भनेर हाउ वाज योर डे तिम्रो दिन कस्तो भयो कस्तो थियो भनेर है त तिम्रो परीक्षा कस्तो भयो यो पनि प्राय सोध्नुहुन्छ होला तपाईले हैन एक्जाम दिएर आएकोलाई चाहिँ तपाईले कस्तो भयो परीक्षा भनेर हैन हाउ वाज योर एक्जाम अंग्रेजीमा कसरी सोध्ने त हाउ वाज योर एक्जाम यो कस्तो थियो हाउ वाज इट यो कस्तो थियो हाउ वाज इट तपाईले पनि यसै गरी एकुन्टा सबैको चाहिँ आफ्नो हिसाबले तपाईले चाहिँ प्रश्न बनाउन सक्नुभयो भने हैन प्र्याक्टिस गर्नुभयो भने तपाईलाई याद गर्न पनि एकदमै सजिलो हुन्छ है त गाइस आजको लागि यति नै भिडियो कस्तो लाग्यो लाइक शेयर एन्ड च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त